सर्वसाधारणदेखि राजनीतिकदेखि लिएर विभिन्न तहका व्यक्तिहरूलाई चाहिँ पानीको महत्त्व बुझाउनको लागि चाहिँ विश्वले चाहिँ युएनले खास गरेर चाहिँ वर्ल्ड मार्च 22 वर्ल्ड वाटर डेको रूपमा चाहिँ मनाउँदै आइरहेको छ। र हामीले नेपालमा विगत 9 वर्षदेखि चाहिँ फेरि के गर्न थाल्यौँ भन्दाखेरि हामी पनि यसको लागि चाहिँ एउटा जनमानसमा पानीको चाहिँ महत्त्वलाई कसरी वृद्धि गर्ने, कसरी पानीको संरक्षण गर्ने भन्ने जागरुक गराउनको लागि चाहिँ विगत 9 वर्षदेखि हामीले यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ र त्यसमा पनि सप्ताहव्यापी कार्यक्रम सञ्चालन गरिरहेका छ। फेरि 23 फेरि चाहिँ मौसम दिवस पर्छ अनि हामीले चाहिँ जल तथा मौसम दिवस के अरे सप्ताह भनेर चाहिँ आजदेखि लिएर 23 तारिकसम्म हामी 3 गतेदेखि लिएर 9 गतेसम्म चाहिँ 1 हप्ताको चाहिँ कार्यक्रम चाहिँ हामी हरेक वर्ष मनाउने गरिरहेका छौँ। र यो वर्षको चाहिँ थिम हरेक वर्ष चाहिँ युएन वाटरले इन्टरनेसनल लेभलमा एउटा थिम चाहिँ दिन्छ। थिममा चाहिँ यसपालि नेचर फर वाटर, यो बडा इन्ट्रेस्टिङ चाहिँ विषय छ यसपालिको, नेचर फर वाटर।